हेलो गाइस, अब के भन्नु, वेलकम टु माई युट्युब च्यानल भन्नु अलिक हाँसो छ कि। आज चाहिँ म कराई चिकन बनाएको, सो हेर्नु होला। यसमा चाहिँ मैले तेल लगाएँ, जिरा। मेरो चाहिँ एकदम तबियत जुखाम लागिरहेछ हो। म चाहिँ प्याज हाल्नु आँटेको थिएँ कि घरको मान्छे आइन्छ त्यता पनि, अन्त प्याज हालेँ। अब यो प्याजलाई हल्का गोल्डन बनाउनुपर्छ हो। अब कतिजनाले त कराई चिकनमा सुकेको खोर्सानी पनि हाल्छ, लाल मिर्च सुकाउवा। तर मैले चाहिँ हाल्दिनँ किनकि हाम्रो घरमा स्पाइसी खाँदैन, मतलब मन पराउँदैन उनीहरूले स्पाइसी चाहिँ। बजारबाट ल्याएको चाहिँ स्पाइसी होस् जस्तो पनि खाइदिन्छ हो। घरमा बनाएर त अलिकति पिरो भयो भने मलाई त दिदी कितना मिर्ची डालाए भन्नु थालिहाल्छ कि। त्यही लागि अब यो प्याजलाई हल्का गोल्डन भएपछि चाहिँ त्यहाँदेखि देखाउँछु है। अब यति चाहिँ गोल्डन भएपछि त्यसमा अब हामी हाल्नुपर्छ अदरक लसुनको पेस्ट। सो मैले चाहिँ पिसेर राख्छु अदरक लसुनको पेस्ट, किनकि म एकदम कोही बेला पुरा हतार हुन्छ नि, त्यसलाई कुटिराख्नु पाउँदिनँ। तर म केटालाई मात्रै पिसेर राख्छु नि त। ब्राउन हुन्छ। इसमें डाल दी अदरक लहसुन का पेस्ट। इसमें सूखे मसाले डालेंगे, हल्दी, हरा धनिया बनना आते थे, सूखा धनिया, लाल मिर्च पाउडर और नमक स्वाद अनुसार भनेको जतिकै क्या। अब इसमें ऐड करेंगे टमाटर। अब इसको इतना भूनेंगे कि ये अपने आप तेल छोड़ेंगे। अलिअलि हिन्दीमा पनि बात गर्नुपर्छ किनकि मेरो साथीहरू पनि छ नि त हिन्दीवाला। फेरि तो खाली नेपाली में बात करती है, हमें कुछ समझ में नहीं आती है भन्ने नि त। अब यसको जब तक तेल छुट्दैन तब तक यसलाई भुन्नुपर्छ है। अब म एकछिनमा देखाउँछु ल। अन्त कराई चिकनमा चाहिँ यो तीनवटा चिज पनि हाल्छ ल। शिमला मिर्च, लाल पीला हरा, अनि त्यहाँदेखि प्याज। अन्त मैले त्यसमा हल्का ओइल हाल्दैछु। यसलाई चाहिँ हल्का रोस्ट गर्नुपर्छ, किनकि कतिजनाले त अब विशेष गरी सबैजनाले नै यो ठुल्ठुलो पिस गर्छ होइन, जस्तो चिल्ली चिकनतिर हाल्छ नि प्याज। तर हाम्रो घरमा चाहिँ त्यसको मुखमा आउँछ अरे क्या, ठुल्ठुलो पिस गऱ्यो भने मन पर्दैन अरे। अन्त त्यही लागि चाहिँ मैले सानो सानो गरेको। यसलाई हल्का सटे गरेर चाहिँ निकाल्नुपर्छ। यो चाहिँ लास्टमा हाल्नुपर्छ। यसको पनि कार्यक्रम गरिहाल्नु जएछ। हल्का रोस्ट गर्नुपर्छ। अनुहार देखाउँ भने सुतेर उठेर आउँछु यतिखेर आँखा ड्याम ड्याम फुल्किरहेको हुन्छ हो। अन्त कसरी अनुहार देखाउनु भयो त कचेरा लाग्यो भने अब महिना 2 महिनामा एकपल्ट मात्रै देखाउनुपर्छ होला अनुहार राम्री भएको बेलामा। यहाँ चाहिँ मेरो ग्रेभी पाक्दैछ। अहिले राम्रै पाकेको छैन, त्यसबाट चाहिँ तेल छोड्नुपर्छ। ओके, यो पनि गर्दै गर्नुपर्छ हो। अन्त चाहिँ स्पेसली यो चाहिँ मसाला हो। यो चाहिँ काली मिर्च साबुत, धनिया साबुत, जिरा, सौंफ तीनटालाई चाहिँ रोस्ट गरेर यसको चाहिँ अलग्गै पाउडर बनाउनुपर्छ। यो चाहिँ कराई चिकनको मेन उयो मसाला हो। अझै लाल मिर्च, सुक्खा लाल मिर्च पनि डाल्छ, तर अब यहाँ चाहिँ पिरो खाँदैन, त्यही लागि त्यसलाई चाहिँ हटाइदिएको। यो चाहिँ हुनैपर्छ है कराई चिकनमा चाहिँ।
अम्लीहरू पनि यस्तो भइरहेको हो, घिनै लाग्दो छ। सो यसरी चाहिँ तेल छोड्नुपर्छ है। अब चाहिँ मेरो मसला चाहिँ एकदम रेडी भयो किनकि तेल पुरा छोडिसक्यो नि त। अब चाहिँ म यसमा हाल्छु चिकन। लेग पिस त मेरो पिलाभन्दा मोटो मोटो छ त। खोकी लागेर भित्र दुखेर मन नसक्यो। यो चाहिँ यसरी हाल्नुपर्छ हो। अन्त यो पनि भइसक्यो मेरो। यो चाहिँ लास्टमा हाल्छु म। यो चाहिँ कराई चिकन एउटा चिकनको कति प्रकारको सब्जी हुनु अरे। यसलाई अब 2-3 मिनट यतिकै पकाउनुपर्छ हो, भुन्नुपर्छ 2-3 मिनट। उसके बाद अब दही ऐड गर्छु यसमा मैले चाहिँ हो। हल्का 2-3 चम्मच दही ऐड गर्छु। अनि चाहिँ दही लगाएर चाहिँ यसलाई पकाउनुपर्छ हो। किनकि अहिले मसला चाहिँ के हाल्छ मलाई त थाहा छैन, म चाहिँ दही हाल्छु। अहिले दही बेसी त भएन। यो चाहिँ 5 मिनट भइसक्यो। त्यसमा चाहिँ यो जुन चाहिँ मैले मसला भनेको थिएँ नि, सुक्खा मसला, यो चाहिँ कराई चिकनको एकदम के भन्नु खास मसलाहरू। यो बिना चाहिँ फेरि हुँदैन अरे क्या, टेस्टै आउँदैन अरे हो। सो अब यो लगाएर फेरि 2-3 मिनट यसलाई फेरि यसरी नै चलाइराख्नुपर्छ, पकाउनुपर्छ हो। त्यसपछि मात्रै पानी हालेर पकाउनुपर्छ। सो अब यसलाई चाहिँ 2-3 मिनटसम्म अल्टो पल्टन पार्नुपर्छ है। सो चिकन चाहिँ यति पाकिसकेछ हो। तर अब अझै पकाउनुपर्छ। पकाएर चाहिँ अन्त लास्टमा चाहिँ यो बेल पेपरहरू हाल्नुपर्छ कि। चिकन त्यसको दाल पनि काट्छ। यो देखो बल्ल मेरो क्यामेराम्यान आयो। अब चाहिँ यसमा यो हाल्नुपर्छ, एड गर्नुपर्छ जो मैले अघि रोस्ट गरेर आएको थिएँ हल्का। यो चाहिँ कराई चिकनको। बल्ल मेरो क्यामेराम्यान आयो, क्यामेरा पक्रिनु नभएदाखेरि हो। अब चाहिँ फाइनली यो पाक्यो हो। अब यो हल्का ग्रेभी दिनुपर्छ। यो चाहिँ हो कराई चिकन। तर यसमा त क्याप्सिकमहरू त गायबै भएको। देख्दैन। बस भयो, अब रेडी हो। अहिले म एकछिन सर्भ गरेँ भने देखाउँछु है। सो अब मेरो चिकन चाहिँ रेडी भयो फाइनली। यो चाहिँ कराई चिकन रेडी ल। अब यसलाई म हल्का सर्भ गरेर देखाउँछु। देखाउनु त के देखाउनु, अब जस्ट सर्भ त गर्नुपर्छ। ओके, थ्याङ्क यू फर वाचिङ। अब मेरो भिडियो हेरिदिनु भएकोमा है, नहेर्नेले पनि हेरिदिनुहोस् है। अन्त लाइक र कमेन्ट पनि गरिदिनुहोस् है।